नमस्कार, के तपाईँ शाखा अधिकृत नायब सुब्बा खरिदार तथा विभिन्न बैंकिङ तयारी कक्षाहरूको तयारी गरिरहनु भएको छ भने तपाईँलाई महत्त्वपूर्ण मानिएको भर्खरै सम्पन्न भएको 13 दक्षिण एसियाली खेलकुद साग नेपालमा भर्खरै सम्पन्न भएको छ। यस सम्बन्धी विविध जानकारी लिएर म उपस्थित भएको छु। मेरो नाम हो जीवन रोकाए। यस सम्बन्धी विविध जानकारी म तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला, तपाईँले यस सम्बन्धी विविध जानकारीहरू पाउन सक्नुहुनेछ। यो 13 दक्षिण एसियाली खेलकुद साग नेपालमा भर्खरै सम्पन्न भएको छ। यो कहिले भन्दा 1-10 डिसेम्बर 2019, 15 नेपालीमा चाहिँ 15-24 मङ्सिर 2076 सम्पन्न भएको छ। उद्घाटन 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट दशरथ रङ्गशाला काठमाडौँमा भएको। उद्घाटन समारोहमा 15,000 कलाकारको विभिन्न प्रस्तुति रहेको थियो। समापन 24 गते दशरथ रङ्गशालामा भएको थियो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो। आगामी 14 संस्करण खेल पाकिस्तानमा हुने भएको छ। समापनमा 150 बढी ड्रोनको क्यामेराको सहयोगमा आकाशमा विभिन्न आकृति देखाइएको 13 सागका खेल काठमाडौँ, पोखरा र जनकपुरमा भएको थियो। जम्मा सहभागी खेलाडी सङ्ख्या 2715 रहेको थियो, जसमा नेपालबाट 596, श्रीलङ्काबाट 564, भारतबाट 487, बङ्गलादेशबाट 470, पाकिस्तानबाट 266, मालदिव्सबाट 216 र भुटानबाट 116 खेलाडी सहभागी भएका थिए। यसमा खेल रहेको छ। नेपालले सबै खेलमा सहभागिता जनाएको छ। खेलमा 316 स्वर्ण, 316 रजत र 431 कास्य पदक गरी कुल 1063 पदक 13 सागमा खेलाडी, रेफ्री, अफिसियल तथा अन्य प्रतिनिधि गरी जम्मा 5,000 सहभागिता जनाएका थिए। नेपालमा तेस्रो पटक आयोजना भएको यो खेल हो। पहिलो साग सन 1984 भएको थियो। दोस्रो पटक सागको 8 संस्करण सन 1999 भएको थियो। 13 सागको उद्घाटन समारोहमा नेपालको झन्डा भारोत्तोलन खेलाडी कमल अधिकारीले बोकेका थिए। उनले सन 2006 10 सागमा स्वर्ण पदक जितेका थिए। ओलम्पिक दीप प्रज्वलन दीपक विष्टले गरे, जसमा सागमा तेकान्दो खेलमा 4 पटक स्वर्ण विजेता रहेका छन् उनी। खेलाडीहरूका तर्फबाट क्रिकेटर पारस खड्का र निर्णायकका तर्फबाट ब्याडमिन्टनका अन्तर्राष्ट्रिय रेफ्री दीपक थापाले शपथ लिएका थिए। कुन्ती मोक्तान, आनन्द कार्की, इन्दिरा जोशी, सत्यराज आचार्य र मिलन न्युवाले साग गीत प्रस्तुत गरेका थिए। 13 सागमा सहभागी देश नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिव्स र भुटान रहेका छन्। 8 खेल पोखरा र 1 खेल जनकपुर र बाँकी खेल काठमाडौँमा सम्पन्न भएका थिए। 13 सागमा 51 स्वर्ण पदक जित्ने खेलाडी र खेल रहेका छन्। ट्रायलथन सोनी गुरुङ महिला रहेकी छन्, हिमाल टमाटा पुरुष रहेका छन्। कराँतेमा कराँते मण्डिकाजी श्रेष्ठ एकल कातामा रहेका छन्। मण्डिकाजी श्रेष्ठ, महसुस तामाङ, प्रवीण मानन्दर टिम कातामा रहेका छन् पुरुषमा। निर्मला तामाङ, सङ्गीता मगर, सरु कार्की टिम कातामा महिलामा रहेका छन्। लक्ष्मण तामाङ, 55 केजी कुमुते, विप्लव लाल श्रेष्ठ 84 केजी, कुसुम खड्का 45 केजी, अनु अधिकारी 50 केजी, नवीन रसाइली 67 केजी, सुनिता महर्जन 68 केजी, अनुपमा मगर 68 केजी। तेकान्दोमा रहेका छन् कमल श्रेष्ठ 23-29 वर्ष पुम्से। 14 रहेका छन् सिना मानदेन लिम्बू 17-23 वर्ष पुम्से। 15 रहेका छन् पार्वती गुरुङ 23-29 वर्ष पुम्से। आयसा साके 29 वर्षमाथि पुम्से। आयसा साके र सञ्जय कुमार पाण्डे 29 वर्षमाथि पुम्से। निशा दर्नाल, स्वस्तिका तामाङ र सन्जिला तिमेन सिन्हा महिला टिम 17-23 वर्ष टिम पुम्से। निता गुरुङ, प्रशंसा छेत्री र सुशीला राई महिला टिम 23-29 वर्ष टिम पुम्से।
काजल श्रेष्ठ 46 केजी मुनि गेरुगी, बीरबहादुर महरा 68 केजी मुनि गेरुगी, संगीता बस्याल 62 केजी मुनि गेरुगी, सक्षम कार्की 87 केजी गेरुगी, भूपेन श्रेष्ठ 87 गेरुगी। उत्सुमा रहेका छन् विजय सिन्जाली थाउलो, सुस्मिता तामाङ थाउलो, दीपक हमाल थाउलो, निमा घरती मगर थाउलो नान्दो, जुनी राई, सान्डा सान्छे। एथलेटिक्समा रहेकी छन् सन्तोषी श्रेष्ठ 10,000 मिटर, 31मा रहेकी छन् गोपीचन्द्र पार्की 5,000 मिटर, 32मा किरण सिंह बोगटी म्याराथन 42 किलोमिटर रहेका छन्। साइक्लिकमा राजेश मगर डाउनहिल, निस्मा श्रेष्ठ डाउनहिल, लक्ष्मी मगर क्रस कन्ट्री, बुद्धिबहादुर तामाङ क्रस कन्ट्री। बक्सिङमा रहेका छन् सुनिल साई पुरुष 60 केजी, मिनु गुरुङ महिला 48 केजी, भूपेन्द्र थापा मगर पुरुष 64 केजी। पौडीमा रहेका छन् गौरीका सिंह 100 मिटर फ्रिस्टाइल, गौरी 41मा रहेका छन् गौरीका सिंह 200 मिटर फ्रिस्टाइल, 42मा रहेकी छन् गौरीका सिंह 400 मिटर फ्रिस्टाइल र 43मा रहेकी छन् गौरीका सिंह 200 मिटर ब्याक स्ट्रोक। भारोत्तोलनमा रहेकी छन् सन्जु चौधरी 59 केजी, 45मा रहेकी छन् विकास थापा पुरुष 89 केजी, कुस्तीमा रहेकी छन् सङ्गीता थामी महिला 55 केजी, जुडोमा रहेकी छन् पुनम श्रेष्ठ महिला 78 केजी, 48मा रहेकी छन् देविका खड्का महिला 52 केजी। गल्फा सुभाष तामाङ पुरुष एकल रहेका छन्। 50मा सुभाष तामाङ, शुक्रबहादुर राई, टङ्कबहादुर कार्की, नीरज तामाङ पुरुष टिम इभेन्ट्स रहेका छन्। फुटबलमा पुरुष फुटबल रहेको छ। त्यसै गरी अब रहेको छ 13 साखु अन्तिम पदक तालिका। इन्डियाले स्वर्ण 174, रजत 93, काँस्य 45 र जम्मा 312 जितेको छ। त्यसै गरी दुईमा रहेको छ नेपालले 51 स्वर्ण, 60 रजत, 95 काँस्य र जम्मा 206 जितेको छ। श्रीलङ्काले 40 स्वर्ण, 83 रजत, 128 काँस्य र जम्मा 251 जितेको छ। पाकिस्तानले 31 स्वर्ण, 41 रजत, 59 काँस्य र जम्मा 131 जितेको छ। बङ्गलादेशले 19 स्वर्ण, 32 रजत, 87 काँस्य र जम्मा 138 जितेको छ। मालदिप्सले 1 स्वर्ण, रजत 0, काँस्य 4 र जम्मा 5 जितेको छ। भुटानले 16 0, रजत 7, काँस्य 13 र जम्मा 20 जितेको छ। नेपाल सरकारद्वारा सागमा पदक जित्ने खेलाडीलाई पुरस्कार रहेको छ। स्वर्ण पदक जित्ने खेलाडीलाई 9,00,000 रुपियाँ रहेको छ। एकभन्दा बढी स्वर्ण पदक जितेका खेलाडीलाई प्रति पदक 11,00,000 रहेको छ। रजत पदक प्राप्त गर्ने खेलाडीलाई 6,00,000 रहेको छ। काँस्य पदक विजेता खेलाडीलाई 3,00,000 रहेको छ। समूहको खेलमा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई जनै 5,00,000 रहेको छ। त्यसै गरी सोह्रौँ साग सम्बन्धी विविध गौरीका सिंह 13 सागको गोल्डेन गर्ल, गौरीकाले 4 स्वर्णसहित कुल 9 पदक जितेर साग खेलकुदमा नेपालको सर्वाधिक सफल खेलाडी बन्नु भएको छ। तेकान्दोमा आयसा साके, कराँतेमा मन्डे काजी श्रेष्ठ र गल्फमा सुभाष तामाङले 2-2 स्वर्ण जितेका थिए। फुटबलमा नेपाललाई स्वर्ण पदक भुटानलाई 2-1 हराएको, 12 सागमा पनि नेपालले स्वर्ण जितेको थियो। महिला फुटबलमा भारतलाई स्वर्ण, नेपाली महिला टिमलाई रजत। क्रिकेटमा महिला र पुरुष दुवै टिमको स्वर्ण बङ्गलादेशलाई। भलिबलमा महिलातर्फ भारत र पुरुषतर्फ पाकिस्तानलाई स्वर्ण। भलिबलको खेल भने मङ्सिर 19 सुरु भएका थिए। नेपाली महिला भलिबल टिमलाई रजत पदक। 10,000 मिटर महिला दौडमा सन्तोषी श्रेष्ठ र 5,000 मिटर पुरुष दौडमा गोपीचन्द्र पार्कीले पहिलोपटक नेपाललाई स्वर्ण पदक दिलाएका थिए। नेपाललाई पहिलोपटक ट्रायथलन र साइक्लिङमा स्वर्ण, बक्सिङमा 20 वर्षपछि नेपाललाई स्वर्ण। मिनु गुरुङ नेपालीकी पहिलो महिला बक्सिङ स्वर्ण पदक धारी। महिला कुस्तीमा सङ्गीता धामीले दिलाएको स्वर्ण पदक पनि नेपाललाई कुस्तीमा पहिलोपटक
भारोत्तोलनकी सन्जु चौधरी पनि यस खेलमा स्वर्ण पदक जित्ने पहिलो नेपाली हुन्। महिला क्रिकेटमा नेपालकी अञ्जली चन्दले बिन विन रनमा 6 विकेट लिएर विश्व कीर्तिमान कायम गरेकी छन्। उसुकी निमा घरती मगरले लगातार दुई संस्करणमा स्वर्ण पदक जित्नु भएको छ। भलिबल र टेबल टेनिसमा प्राप्त गरेको रजत पनि नेपालको पहिलो सफलता महिला टिममा भएको छ। यस्तै यस्तै विविध जानकारीको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको निम्ति यो सकिएको छ भन्दै अन्य भिडियोको निम्ति पर्खाइमा रहनुहोला। म यस्तै भिडियोहरू ल्याएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते।